हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्रीपराङ्कुशदासाय नमः। ओम श्रीमदीयामुनिमदे नमः। ओम श्रीराममिश्राय नमः। ओम श्रीपुरन्दरीकाक्षाय नमः। ओम श्रीमन्नाथमुनये नमः। ओम श्रीमते षण्मुखाय नमः। ओम श्रीमते विश्वक्सेनाय नमः। ओम श्रियै नमः। ओम श्रीधराय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः। नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रियै श्रीपतये नमोऽस्तु। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतवड़ी ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू। श्रीमद् भागवत महापुराण को हामी 17औं अध्यायमा अनुसन्धान गर्दैछौँ। क्या भूगोल खगोल को वर्णन, भगवान को स्थूल श्री विग्रह, भगवान को विभूति को वर्णन, ये उद्देश्य भने प्रमुख प्रमुखलाई लक्षण सहित बताइबक्सिँदैछ। 16 अध्यायको अन्तिममा हामीहरूले तामनु परितो लोकपालनम अष्टानाम यथादेशम यथारूपम तुर्यमानेन पूर्वष्टा वकृताः। ऐसा है ना। उपयोगी देते हो। या हि उपयुञ्जानानां मुख निर्वासितो वायुः। 16 अध्याय को
23 लाई हेरौँ। या हि उपयुञ्जानानां मुखनिर्वासितो वायु समन्तात् क्षतयोजनम अनुवासयति भने जुन यस्तु महाकदम्ब सुपार्श निडो यास्तस्य कोटे विनिश्रिता पंचायम परिणाम पंचमधारा। जो सुपार्श महाकदम्ब र सुपार्श निरूढ़ जो वृक्ष छन् तिनीहरूको कोटरेभ्य जो महाकदम्ब हो त्यस महाकदम्बको कोटर भनेको धोद्राबाट निक्लेका जो 5 हात मोटा भएका त्यस्ता विशाल मधुधारा त्यस्तो झरना सुपार्श शिखरबाट तल झर्दै अनि आत्मानम इलावृतम अनुमोदयन्ति सुपार्श शिखरबाट झरेर इलावृतलाई पश्चिम भागतिर त्यसलाई आप्लावित गर्छन्। जुन त्यो महाकदम्बबाट त्यसका धोद्राबाट झरेको झरना जस्तै महको धारालाई उपयुञ्जानानाम उपभोग गर्ने पिउनेवालाहरू जो सिद्ध पुरुषहरू छन्, सिद्ध अङ्गनाहरू छन्, गन्धर्वहरू छन्, उपदेवहरू छन्, सपत्नी तिनीहरूले त्यसलाई उपभोग गर्छन् र उनीहरूको मुखबाट निक्लेको जो वायु हो वरिपरि 100 योजनलाई सुगन्धिमय गराइदिन्छ। एवं कुमुद निरूढो यह शतबल्सो नाम पटस्तस्य स्कन्देभ्यो नीचीनः पयो मधु दधि घृत गुडान्नादि अंबर शय्यासनाभरणादयः सर्वैव कामदुघा नदः कुमुदाग्रात् पतन्तस्तम उत्तरेण इलावृतम उपयोजन्ति। इस प्रकारले कुमुद पर्वतको शिखरमा उम्रेको शतबल्स नामबाट शतबल्स यो नामले प्रसिद्ध भएको जो वर हो, सैकडौं जसका हाँगाहरू छन्। तस्य स्कन्धेभ्य तिनका महाशाखाहरूबाट निचिनः ओह्रालोतिर बग्नी भएका दुग्ध दधि मधु घृत गुडान्नादिनी अम्बराणी अर्थात दूध दही मह घिउ गुड अन्न वस्त्र आदि यस्तो इनको प्रवाह गर्दछन्, त्यहाँबाट प्रवाहित हुन्छ। त्यसलाई सर्वे यी सबै के छन्? सर्वैव कामदुघा अभिष्ट फल दिनेवाला अनुकूल भएका यस्ता यिनका नदीहरू नदहरू नद भनेको नदीका पतिहरू जस्तै ब्रह्मपुत्रलाई नद भनिन्छ, नदी भनिँदैन। त्यस्तै चाहिँ यिनी नदहरू पनि कुमुदाग्रात त्यो कुमुद पर्वतको अग्र शिखरबाट कुमुदको उसमा उम्रिया छ त कुमुदाग्रात पतन्त कुमुद शिखरको अग्रभागबाट तल बग्दा छँदा तम उत्तरेण इलावृतको उत्तरबाट त्यसलाई भिजाउँदछन्, त्यसलाई आप्लावित गर्दछन्। अर्थात त्यहाँ भएका जनहरूलाई उपयोजयन्ती भनेको आनन्दित गर्दछन्, उपभोगको योग्य बन्दछन्। यान उपजुषाणानां न कदाचिदपि प्रजानां बलि पलित क्लम दौर्गन्ध्य क्लम स्वेद दौर्गन्ध्य जरामय मृत्यु शीतोष्ण वैवर्ण उपसर्गादयः ताप विशेषा भवन्ति अर्थात न भवन्ति, न कदाचित् भवन्ति। यावत् जीवं सुखं निरतिशयमेव। यान उपजुषाणानां ती जुन दूध दही मह घिउ गुड अन्न वस्त्र आदि प्रवाहित गर्ने भएका ती नदका पदार्थहरूलाई उपजुषाणानाम आफ्ना उपयोगमा ल्याउने भएका व्यक्तिहरूलाई ती व्यक्तिहरूलाई कदाचिदपि कहिल्यै पनि प्रजानाम ती प्रजाहरूलाई कदाचिदपि कहिल्यै पनि बलि पलित भनेको वृद्धावस्था भने दाँत झर्ने चाउरी पर्ने इत्यादि
जो माने केश सेतै हुने, बलि भनेको छाला खुम्चिने इत्यादि विकारहरू, यस्तै क्लम भनेको थकान, स्वेद भनेको पसिना आउँदैन, त्यस्तै दुर्गन्धी आदि आउँदैन, त्यस्तै जरा वृद्धावस्था आउँदैन, आमाय रोग हुँदैन, त्यहाँ मृत्यु पनि हुँदैन, अर्थात् चाँडै मृत्यु आउँदैन, यही अर्थ हो। मृत्यु भनेको दुर्मरण हुँदैन, अपमृत्यु हुँदैन, शीत उष्ण सर्दी गर्मीको ताप हुँदैन, शरीरमा विवर्ण नराम्रो आकृति हुँदैन। त्यस्तै इत्यादि उपसर्गादय यी विघ्नहरू, उपद्रवहरू जो ताप विशेषहरू हुन्, सुख दुःख राग द्वेष काम क्रोध लोभ आदि गरिएका, अब अभिमान प्रमाद उन्माद मूर्छना इत्यादि, शोक मोह लोभ मद मात्सर्य इत्यादि गरेका जो दोषहरू जहाँ नभवन्ती हुँदैन भनेको अर्थ बाँचुन्जेल सुखपूर्वक बाँच्दछन्, जहाँ नि जान्छ। यावत् जीवम सुखम निर्दिशयमेव, बाँचुन्जेल सुखै सुख, धेरै सुख, निर्दिशय यति भनेर नसकिने, अर्थात् धेरै सुख, यसको अभिप्राय हो। अनन्त भने होइन, यहाँ संसारका भन्दा त्यहाँ सुख विशेष छ। पुण्य भोग गर्नलाई त्यहाँ बस्दा सुख विशेष हुन्छ, सकिएपछि झार्न पर्यो। पुण्य सकिएपछि एक क्षण पनि त्यहाँ बस्न पाइँदैन, त्यहाँ भएका उपदेवहरू पनि तिनको उपभोग गर्ने। त्यस्तै प्रकारले मेरुका मूल देशमा के छन् त फेरि? कुरङ्ग, कुरर, कुसुम्ब, वैकङ्क, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषद, श्रीनिवास, कपिल, शङ्ख, वैदुर्य, जारुधि, संहर्ष, जारुधि, हंसर्षभ, नाग, कालञ्जर, नारदादयो, विंशतिग्रयो, मेरुः, कर्णिकाय इव केसरभूता मूलदेशे परित उपकृप्ताः। सुमेरु पर्वतको फेदीमा नजिकमा परित उपकृप्ता, वरिपरि घेरिएका, कन्दनी जस्तै मेखला जस्तै भएका जो सुमेरु पर्वतका कर्णिकाका केसर भएका जो कुरङ्ग, कुरर, कुसुम्भ, वैकङ्क, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषद, श्रीनिवास, कपिल, शङ्ख, वैदुर्य, जारुधि, हंसर्षभ, नाग, कालञ्जर, नारद, यहाँ पर्यन्तका 20 गिरयो 20वटा पर्वतहरू मेरो हो सुमेरु पर्वतको कर्णिका आइव, त्यसको कर्णिका जस्तै केसर, कमलको फूलमाथि केसर हुन्छ जस्तै त्यस्तो केसर भएका वरिपरि त्यसको फेदमा तिनीहरू स्थित छन्। अब सुमेरु पर्वतका वरिपरि जो 8 पर्वतहरू छन् तिनको यहाँ वर्णन गरिएको छ। जठर देवकुटौ मेरुं पूर्वेण 18 योजन सहस्रमुदगायतौ 2000 पृथुतुङ्गौ भवत एवं अपरेण पवनपारियात्रौ दक्षिणेन कैलासकरवीरौ प्रागायतौ एवं उत्तरस्त्रिशृंग मकरौ अष्टभि एतैः परिस्थितो अग्निरिव परितश्चकास्ति काञ्चनगिरिः। मेरुं सुमेरु पर्वतको पूर्वेण पूर्वदेखि पूर्व भागमा जठर देवकुट नाम गरेका पर्वतहरू छन्। कति यिनको प्रमाण के छ? 18 योजन सहस्र प्रमाणम, 18,000 योजन सहस्रम, 18,000 योजन प्रमाण भएको
उद्गायत उत्तर माने दक्षिणबाट उत्तरतिर आयत भएका विस्तृत भएका दक्षिणबाट उत्तरतिर फैलिएका 2000 पृथुतुङ्गौ 2000 मोटा 2000 योजन पृथु मोटो र तुङ्गौ ऊ अग्ला भवतः छन् कुन जठर र देवकुट यी दुईटा पर्वत। यस्तै प्रकारले अपरेण फेरि पश्चिमतिरबाट पवन पारी यात्रौ अर्थात् त्यही सुपार्श्वको पश्चिमतिरबाट पवन र पारी यात्रा पनि जठर र देवकुट बराबरका मोटा अग्ला छन् अर्थात् 18 योजन सहस्र प्रमाण भएका अनि 2000 योजन मोटा र अग्ला भएका त्यो सम्झनु पर्यो एवं शब्दले यस्तो छन्। त्यस्तै दक्षिणेन मेरु सुवर्णगिरी मेरुको दक्षिणबाट कैलाश करवीरौ कैलाश र करवीर नाम गरेका जो पूर्वतिर फैलिएका प्रागायतौ पूर्वतिर फैलिएका यिनी पनि उति नै ऐके जस्तै 18,000 योजन प्रमाण भएका 2000 मोटा र अग्ला भएका कैलाश र करवीर छन्। यस्तै प्रकारले एवं उत्तरतः सुमेरु पर्वतको उत्तरदेखि त्रिशृंग मकरौ तीनटा चुचुरा भएको एउटा पर्वत नाम अर्को मकर अर्थात् मकर आकृति भएको घोइको थुतुनाको आकृति भएको यी दुईटा यिनी पनि प्रागायत पूर्वतिर विस्तृत भएका उत्ति बराबरकै प्रमाण भएका यिनी छन्। यस प्रकारले अष्टभी यतैः परिवृतः परिस्तृतः यी 8वटा पर्वतहरूद्वारा घेरिएको जो काञ्चनगिरी सुवर्ण पर्वत सुमेरु पर्वत जो छ त्यो अग्निकुण्डमा बलेको अग्नि वा वरिपरि यिनीहरू वेदी जस्ता परिधि जस्ता यिनीहरू पर्वतहरू छन् भने माझमा धप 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 अत्यन्त देदीप्यमान त्यो सुवर्ण पर्वत मानव अग्नि यज्ञशालामा दन्केको आगो जस्तो परितः चकास्ति वरिपरि अग्नि जस्तै प्रकाशमय रहेको छ। त्यस हुनाले यी सबै सुमेरु पर्वतका फेददेखि 1000 योजन ठाउँ छोडेर रहेका छन् भनेको अर्थ। त्यो सुमेरु पर्वतको माथि के छ त मेरो मूर्धनि भगवत आत्मयोनिर मध्यतः उपक्लिप्तां पुरीं अयुतजन सहस्रीं समचतुरस्रां शातकौम्भीं वदन्ति। मेरो मूर्धनि सुवर्ण पर्वत सुमेरुका शिरमा माथि थाप्रामा सम्मु ठाउँ छ। भगवत आत्मयोनि भगवान चतुर्मुख ब्रह्माजीको मेरो मूर्धनि मध्यता सुमेरु पर्वतको माथि माझमा सम्मु भाग भएको फेरि माझमा उपक्लिप्तां निर्माण गरिएको अयुत योजना साहस्रीम 10,000 योजन समचतुरस्राम चारै कोणमा एकनासले चतुष्कोण भएको 10,000 योजन विस्तारले युक्त भएको जो भगवतः पितामह ब्रह्माजीको शातकौम्भीं पुरीं वदन्ति
शातकौम्बी भनेको सुवर्णमय जो पुरी छ, जसलाई मनोवर्ती पुरी भनिन्छ पितामह ब्रह्माजीको, त्यो त्यहाँ छ माथि माझमा। ब्रह्मलोक एउटा माथि चाहिँ ब्रह्मलोक एउटा सुमेरु पर्वतमा, त्यहाँ बसेर पनि पितामह ब्रह्माजीले यो जगतको श्रेष्ठाधिकारी हरिबक्सिन्छ। त्यसका आठतिर फेरि 8 लोकपालहरूका पुरीहरू छन्। ताम अनु परितः लोकपालानाम अष्टानाम यथादिशम यथारूपम तुरीय भागेन पुरो अष्टौ उपक्लिप्ताः। 8वटा पुरीहरू ताम अनु त्यसका वरिपरि, त्यसपछि अनु परित वरिपरि यथाक्रमले लोकपालनम अष्टानाम 8वटा लोकपालहरूका अर्थात् इन्द्र, अग्नि, यम, निऋति, वरुण, वायु, चन्द्रमा, ईशान शिवजी गरेर यिनी 8 दिशाका अष्टलोकपाल भइबक्स्यो। त्यस प्रकारले पूर्वतिर इन्द्रको पुरी छ। कति भन्दा चौथो भाग 10,000 योजनको ब्रह्माजीको छ भने त्यसको चौथाई भाग भनेको 10लाई 4 भाग गराउनु पर्यो। ढाई 2.5 2,500 योजन का प्रमाणले ती पुरी छन् भनेको 20,000 योजन। 2.5 5 4 10 भयो 20,000 योजन। ताम अनु भनेको ब्रह्माजीको पुरीलाई अनुकरण गर्दै परितः वरिपरि अष्टानाम लोकपालानाम 8वटा जो इन्द्रादि लोकपालहरूका यथादिशम आफ्नो दिशा अनुसार पूर्वमा इन्द्र देवराज इन्द्रको पूर्वमा भयो, आग्नेयमा अग्नि लोकपालको भयो भने 2,500 योजन। त्यस्तै प्रकारले दक्षिणमा यमराजको भयो, नैऋत्यमा निऋतिको भयो, त्यसपछि पश्चिममा वरुणको भयो, वायव्यमा वायु देवताको भयो, त्यस्तै उत्तरतिर चन्द्रमाको भयो, चन्द्रमा कुबेरको, अनि त्यसपछि ईशान दिशामा भगवान शंकरको भयो। यस प्रकारले ताम तेनै ब्रह्मपुरीको ताम अनु ब्रह्मपुरी जो मनोवत्ती छ त्यसको वरिपरि मर्यादा क्रमले परितः वरिपरि अष्टानाम 8वटा लोकपालहरूका यथादिशम आफ्नो दिशा अनुसार यथारूपम उनीहरूको वर्णको अनुसार तुरीय मानेन ब्रह्माजीको पुरीको चौथाई भागका हिसाबले अर्थात् 2,500 योजनका हिसाबले अष्टौ पुरा उपकृप्ता 8वटा पुरीहरू त्यहाँ कल्पना गरिएका छन् अर्थात् निर्माण गरिएका छन्। तिनका नामहरू अन्यत्र कहीं उल्लेख छ। जो मनोवती ब्रह्माजीको पुरी, अमरावती देवराज इन्द्रको लोक स्वर्गलोक, तेजोवती इन्द्रको लोक संयमिनी यमराजको, त्यस्तै कृष्णाङ्गना निऋतिको, श्रद्धावती वरुणको, गन्धवती वायुको, यसै प्रकारले महोदया चन्द्रमाको, कहीं कुबेरको भन्छ, यशोवती भगवान शंकरको। यस प्रकारले ब्रह्म इन्द्र अग्नि आदिहरूका पुरीहरू आफ्ना ठाउँमा यथा दिशामा ती वर्ण अनुसारका ती नाम पनि हुन्, त्यस प्रकारले रहेका छन् भनेर श्रीमद्भागवत महापुराणको 16औं अध्यायले यहाँ विश्राम लिन्छ। 17औं अध्याय अथ सप्तदशोऽध्याय श्री शुकवाच
तत्र साक्षात् यज्ञलिंगस्य विष्णोर्विक्रमतो वामपादांगुष्ठ नखनिर्भिन्नोर्ध्वाण्डकटाः विपरिणान्तः प्रविष्टा या बाह्यजलधारा तच्चरणपङ्कजा वने जना ऋणखिञ्जलको परञ्जिता अखिलजगदघ मलापहोपस्पर्शना मला साक्षात् भगवत्पदीति अनुपलक्षित बचो विधीयमानाति महता कालेन युगसहस्रोपलक्षणेन दिवो मूर्धनि अवततार यत्तद विष्णुपदम आहु। गंगा को अवतरणको प्रक्रिया बताइ बक्सिन्छ। अनि गंगा को महिमा अनि यो 17औं अध्यायमा भगवान शंकर्षण उपास्य अनि शंकर भगवान उपासक सेव्य सेवक भाग छ यहाँहरुमा भनेर इलावृत खण्डलाई पनि यो 17औं अध्यायमा वर्णन गरिन्छ। जो भौम स्वर्ग सुख भनेर त्यसलाई भनिन्छ। त्यहाँभन्दा पहिले त्यो सुमेरु पर्वतका शिरमा जो मानो हीराको मुकुट जस्तो देखिने भएकी गंगाजीको वर्णन गरिन्छ। सुमेरु पर्वतका शिखरमा सुशोभित भएकी विराजमान भएकी हीराको मुकुट जस्तो अत्यन्त ती सबैलाई पवित्र पार्ने भएकी सुशोभित गराउने भएकी त्यस्ती भगवती गंगा र उनको अवतारको प्रकार कसरी अवतार लिइबक्स्यो त्यो प्रकार पनि यहाँ बताइबक्सिन्छ। र भगवान शंकरको र शंकर्षण भगवानको शंकर भगवान र शंकर्षण भगवान यहाँहरुको उपास्य उपासक र उपास्य भाव र उपासनाको प्रकार बताइबक्सिन्छ। तत्र भगवतः यज्ञलिंगस्य साक्षात् विष्णु विक्रमतः तत्र भनेको त्यहाँ माथि ब्रह्माजीको पुरीदेखि माथि ब्रह्माजीको पुरीमा यज्ञलिंगस्य सुमेरु पर्वतको थापलामा सुवर्णमय सुमेरु पर्वतको माथिल्लो भागमा उपत्यका जस्तै भागमा उपत्यकाकै उपत्यका त वरिपरि पहाड भए बल्ल बीचमा सम्मलाई उपत्यका त्यहाँदेखि माथि त पहाड छैन त्यस्तो अर्थात सम्मुभूमिमा साक्षात् यज्ञलिंगस्य भगवत साक्षात् यज्ञ का जो कारण भइबक्सिन्छ यज्ञ का जो मूर्ति भइबक्सिन्छ साक्षात् यज्ञ स्वरूप जो भगवान विष्णु जो वामन अवतार त्रिविक्रम भगवान को विक्रमतः उहाँले आफ्नो पाउ पसार्दाखेरि कर्मपाद विक्षेपे दाहिने पाउले पृथ्वीलाई टेकेर दोस्रो पाउ माथि उचाली बक्सियो नाप्नलाई देब्रे पाउ त विक्रमतः आफ्नो पाउलाई बढाउँदा छँदा कर्मपाद विक्षेपे विक्रमतः विक्रममाणस्य साना चुनिएको जे होस् त्यस्ता वामन भगवानको वामपादांगुष्ठ नखनिर्भिन्नोर्ध्वाण्डकटाः विवरणेन भगवानको देब्रे पाउ माथि बढ्यो। वामपादांगुष्ठ देब्रे पाउको अंगुष्ठको नख भनेको नङ्ग्राले अग्रभागले देब्रे पाउको नङको अग्रभागद्वारा ऊर्ध्व अंडकटाह भगवानको पाउ बढ्दै गयो अंडकटाह भेदन गर्यो। सुमेरु पर्वतदेखि माथि अंडकटाह जो ब्रह्माण्डको माथि घोप्टे छ 7 वटा आवरणले घेरिएको जो अंडकटाह छ त्यो अंडकटाहलाई भगवानको देब्रे पाउको बुढी उम्ठाको नखाग्र भागले भेदन गर्यो। भेदन गर्दा माथिबाट आवरणको जलले भगवानको पाउ धोइयो। त्यो आवरणको जल सहित भगवानको पाउबाट आएकी गंगालाई हाम्रा कुलदेवताको चरणोदक भनेर ब्रह्माजीले आफ्ना कमण्डलुमा राखी बक्सिन्छ। कमण्डलुको जल जो त्यो पवित्र तीर्थ हुन्छ। उहाँले अब आफूले जाने अनुसार भगवानको पाउ पनि धोइ बक्सियो ब्रह्माजीले। तर सही अर्थमा माथिबाट जो आवरणको जल हो माथि सृष्टिको जल होइन महाप्रलय हुँदा पनि रहिराख्ने जो आवरण जल हो त्यो
विवरण त्यो विवरणबाट त्यो छिद्रबाट अन्त प्रविष्ट या बाह्य जलधारा त्यो भगवानको पाउले छिद्र पारिदिएपछि माथिबाट या बाह्य जलधारा जो यो गर्भोदकको जलधारा हो, महाप्रलयमा पनि जुन जल रहन्छ त्यो जलधारा हो, त्यसबाट आएको जो जलधारा हो, त्यो जलधाराले तत्चरण पंकजा अवने जना ऋण भगवानको चरण कमललाई अवनेजन भनेको धोइ पखाली गरेर अरुण किञ्जलका अत्यन्त अरुणमय भएको भगवानका पाउमा लगाइएका जो केसरहरू छन्, चन्दनहरू छन्, परागहरू छन्, अरुण किञ्जलको उपरान्जित भगवानको पाउमा भएको चन्दन, श्रीखण्ड चन्दन, त्यही नै किञ्जलका भनेको कमलभित्रको जो पराग हो, त्यसद्वारा उपरञ्जित भनेको अत्यन्त सुशोभित भएको, उपरञ्जिता भनेको सुशोभित भएको जो अखिल जगत अघमला सारा जगतको पापलाई नाश गर्ने भएकी जो गंगा भइबक्सिन्छ। मलापाहा सबैको पापलाई नाश गर्ने भएकी, उपस्पर्शना जसको उपस्पर्शना, जसको स्नान गर्नाले अखिल जगत मल अपहरण हुन्छ, सारा जगतको पाप नाश हुन्छ भने सारा जगतले स्नान गरेर सारा जगतको पाप नाश गर्ने भएकी, सबैको पाप नाश गरेर पनि अमला जो निर्मल भइबक्सिन्छ, कहिल्यै त्यो अरूको मलले युक्त भइबक्सिन्न। अर्थात् त्यहाँ भागवतहरूले पनि स्नान गर्छन्। त्यसनाले त्यसस्यास्ते हेगविद्धरी भनिएको छ 9औं स्कन्धमा। गंगाले तल आउने बेलामा, संसारमा आउने बेलामा मैया मृजान नरा मैया मृजन्त्यघम, सबै मनुष्यले मई अघम आमृजन्ती, ममा आएर सबै पाप धुन्छन् सबैले, अनि म मैली हुन्छु भन्दा आमा हजुरमा आएर भगवानका भक्त वैष्णवले स्नान गर्छन् अनि तिनीहरूले पाप नाश गर्दछन्। किन? त्यसो आस्ते हेगविद्धरी, उनीहरूका हृदयमा पापलाई नाश गर्ने भगवान भइबक्सिन्छ भनेको हुनाले त सबैको पाप धोइदिएर पनि, के अरे सबैको पाप पखालिदिएर पनि अखिल जगत अघ मलापाहा उपस्पर्शना, जसमा स्नान गर्नाले सबै पाप नाश हुन्छ, त्यस्तै गंगा सबैको पाप धोइदिएर पनि अमला जो निर्मल भइबक्सिन्छ। कसरी? यसको हेतु 9औं स्कन्धमा चिन्तन गर्नुपर्छ। अर्थात् वैष्णवले आएर स्नान गरिदिएर जो नित्य निर्मल रहिबक्सिन्छ, त्यस्तै को हुनुहुन्छ त? साक्षात भगवतपदी इति, सबैले साक्षात भगवतपदी विष्णुपदी, विष्णुपादाब्ज सम्भूते गंगे त्रिपदगामिनी धर्मद्रव्येति विख्याते पापम मे हर जानवी, विष्णुपाद समुद्भूते। श्लोक अहिले उठ्दैन कि सधैँ स्नान गर्दा भन्ने श्लोक हो र भने त भगवानको पाउबाट निक्ले कि भनेर साक्षात भगवतपदी भगवानको पाउबाट निश्चित भएकी इति, यस प्रकारले अनुपलक्षित वचः, यस्तो वचनद्वारा जसलाई बार बार अनुसन्धान गरिन्छ विष्णुपदी भनेर, त्यस्तो वचनद्वारा अविधीयमान मुख्य रूपले सम्बोधन गरिने भएकी, अर्थात् उच्चारण गरिने भएकी, नाम उच्चारण गर्ने भएकी यस्ती जो गंगा भइबक्सिन्छ। महता काले, अति महता कालेन, अति लामो कालले, अर्थात् युग सहस्रोपलक्षणेन, युग सहस्र भनेको युग भनेको 4000 उपलक्षणले, दिवह भनेको माथिबाट, दिवा मूर्धनि भनेको त्यो स्वर्गलोकको शिरमा, अवततार अवतीर्ण भइबक्स्यो, झरिबक्स्यो, यत जुन त्यो के अरे त्यो शिरको स्वर्गलोकको जो शिर हो, दिवह मूर्धना हो, त्यसलाई, जसलाई यत्तद विष्णुपदम आहु, जसलाई त्यो ठाउँलाई भगवान विष्णुको पद भनिन्छ। जहाँ विष्णुपद भनिन्छ त्यहाँ त्यसलाई के भनिन्छ? त्यही ठाउँमा त्यसलाई फेरि भगवान शंकरको जटा भनिन्छ। व्योमकेशः भगवान शंकरको नाम।
आकाशमा जटा फिजारिएका छन्, जसका जहाँ उहाँका जटा फिजारिएका छन् त्यहाँ फेरि विष्णु पदम भगवानको पाउ छ। अर्थात् भगवान शङ्करका शिरले भगवानको पाउलाई आफ्ना जटाजुटले अलङ्कार गर्दछ। आफ्नो जटालाई फेरि भगवानका पाउबाट निक्लेकी गङ्गाले अलङ्कृत गरी बक्सिन्छ। त कुन हो त यो माने द्युलोकको मुर्दा भन्दा जहाँ गङ्गावतार लिइबक्स्यो? कुन हो जो दिवाको द्युलोकको स्वर्गलोकको शिर कलाई भनिन्छ भन्दा जहाँ भगवानको पाउ पुगे, तद त्यसलाई विष्णुपदम आहु भगवानको पाउ भनिन्छ। त्यही हुनाले यत्र बाब यत्र जुन भगवानको विष्णुको पाउमा वै निश्चय नै बाब अर्थात् निश्चय नै हो, आश्चर्यको कुरा। उत्तानपादी वीरव्रत परम भागवत, वीर व्रत भएका भगवानको भक्ति गर्ने नै सबभन्दा उत्तम व्रत हो, सुव्रत। भगवानको व्रत जस्तै भक्तको परित्राण गर्ने हो। जीवात्माको सबभन्दा ठूलो व्रत भनेको भगवत शरणागति हो। वीरव्रत भनेको भगवत शरणागत भएका, वीर व्रत भएका। उत्तानपादी उत्तानपाद नन्दन जो परम भागवत परम वैष्णव भइबक्सिन्छ ध्रुवजी, उहाँले अस्मत् कुल देवता चरणारविन्दोदक मिति, हाम्रा कुल देवताको चरणको जल हो, चरणारविन्दबाट निक्लेको भगवत श्रीपाद प्रक्षालित पवित्र जल हुन् भएर याम भनेको जुन गङ्गालाई अनुसवनम बार बार कसरी त उत्कृष्टमाण भगवत भक्ति योगेन उत्तरोत्तर बढिराखेको छ भगवत भक्ति योग, जसको त्यस्तो भगवत भक्ति योगले दृढम अत्यन्त दृढ रूपले क्लिद्यमान अत्यन्त आर्द्र भक्तिले आर्द्र भएको अन्तर्हृदय मन अत्यन्त आर्द्र भएर औत्कण्ठ्य विवशा मिलित लोचन युगल, औत्कण्ठ्यले विवश भएर आमिलित भक्ति भावले नम्र भएर अर्ध निमिलित, आमिलित भनेको आईशत मिलित, समन्तात पनि हुन्छ, आईशत अलिअलि खोली बक्सिया छ। अर्धनिमिलित नेत्रद्वारा नेत्रयुगल, जसको नेत्रयुगल रूपी जो कुर्मल कमल हो त्यहाँबाट विगलित प्रवाहित भएको छ। बाष्प कलया भनेको भगवानको प्रेममा अत्यन्त अधीर भएर भगवत चिन्तनले हर्षको, भगवत चिन्तनमा भगवानको दर्शन समानाकार अवस्थामा अनि भगवानलाई देखेर हर्ष विभोर भएर आँखाबाट आएका छन् बाष्प कलया, आँखाका आँसुले अभिविज्यमान, त्यस हर्षका जातमा अभिविज्यमान भनेको प्रकट भएको छ। रोम पुलक कुलक, रोमावली जसमा अर्थात् पुलकित भएका छन्। त्यस्ता जो औत्तानपादी वीरव्रत परम भागवत परम वैष्णव उत्तानपाद नन्दन ध्रुवजीले अधुनापि अहिले पनि परमादरण अत्यन्त आदरका साथमा ती जो विष्णु भगवानको पाउबाट निक्लेकी विष्णुपति गङ्गालाई अधुनापि अहिले पनि शिरसा विभर्ती प्रेमले शिरमा धारण गरी बक्सिन्छ। तिनी त्यस्ती गङ्गा दिवो मूर्धनी अवततार यत्तद विष्णुपदम आहु, त्यहाँ माथिको लान पर्छ। अनि आकाशको शिरमा, स्वर्गको शिरमा अवतरित भइबक्स्यो जुन ठाउँलाई विष्णु भगवानको पाउ भनिन्छ। किनभने स्वर्गको शिर राजा बलिले अधिकार गरेको त्रिलोकी हो, भूर्भुवस्व। त्यस हुनाले त्यो स्वर्गको शिर भाग भनेको, त्यहाँबाट शिर भनेको माथि सत्यलोकको थाप्लासँग पुग्यो।
जो अन्डकटाहलाई भेदन गर्यो। त्यस हुनाले त्यस्तो ध्रुवलोक, सबभन्दा माथि ध्रुवलोक, जसका वरिपरि सप्तऋषिहरूले परिक्रमा गर्छन्, शिशुमार चक्रदेखि माथि ध्रुवलोक, त्यही ध्रुवलोकलाई विष्णु पद भनिन्छ। ध्रुवलोकदेखि माथि अन्डकटाह। ततः सप्तऋषय तत्प्रभावाभिज्ञा, त्यहाँदेखि ध्रुवलोकदेखि तल सप्तऋषिहरू, यो श्लोक उच्चारण गरिएन, त्यसै अन्य यत्र वीरव्रत उत्तानपादि परम भागवतो अस्मत्कुल देवता चरणारविन्दोदकमिति याम अनुसवनम उत्कृष्यमाण भगवद्भक्ति योगेन दृढ़ क्लिद्यमानन्तर्हृदय औत्कण्ठ्य पिपसा मीलित लोचन युगल कुर्मल विगरित अमल बाष्पकलया। आँसु का निर्मल शीतल आँसु, भगवत प्रेममा आएका अमल भनेको निर्मल शीतल बाष्पकलया, अनि अश्रु प्रवाह रूपी कलाले, कलाका साथमा अभिव्यज्यमान रोम पुलक कुलक, अत्यन्त रोमावली पुलकित भएका यस्ता ध्रुवले अधुनापि परमाधरेण शिरसा विभर्ति यत्र भाव परम भागवत उत्तानपादि वीरव्रत। त्यस्तो ध्रुवलोकदेखि त्यसदेखि तल तथा सप्तऋषय तत्प्रभाव विज्ञा याम ननु तपसा अत्यन्तिकी सिद्धि एतावती भगवती सर्वात्मनि वासुदेव अनुपरत भक्ति योग लाभेन इव उपेक्षित अन्यार्थ आत्मगतयः मुक्तिमिवागता मुमुक्षव इव सबहुमानम अद्यापि जटाजूटैः उद्वहन्ति। ततः ध्रुवलोकदेखि तल सप्तऋषिहरू उहाँहरूले तत्प्रभाव अभिज्ञा, तत् भनेको तस्या प्रभाव, तत्प्रभाव गंगाजीको प्रभावलाई जान्ने भएका, याम जुन गंगालाई निश्चय नै तपस्या अत्यन्तिक सिद्धि, तपस्याको सबभन्दा अत्यन्त सबभन्दा ठूलो सिद्धि एतावती यिनै गंगा हुन्। अर्थात तपस्याको सबभन्दा ठूलो सिद्धि के हो त? भगवती सर्वात्मनि, भगवान सबैका आत्मा श्रीमन्नारायणमा वासुदेवमा अनुपरत भक्ति योगेन नरुकिकन निरन्तर सतत उत्तरोत्तर अभिवृद्धि हुने भएको, बढ्ने भएको भक्ति योग लाभे नै भगवत भक्ति योगको प्राप्तिले नै, त्यसैलाई नै प्राय पाएर उपेक्षित अन्यार्थ, अरु सबै संसारका सारा पुरुषार्थलाई व्यवस्था गर्ने भएका, भगवत भक्ति प्राप्त गरेपछि अरु केही पनि नचाहने भएका। भगवत भक्ति प्राप्त गरेपछि के चाहँदैनन् त? दीयमानम नगृह्णन्ति अरे। भक्ति भनेको त भजसेवायम न हो त, सालोके साष्टि सामिप्य सारूप्यैकत्वमप्युत दीयमानम नगृह्णन्ति बिना मत्सेवनम जना। त्यस हुनाले भगवत भक्ति पाएकाले ती अरू लौकिक पुरुषार्थ अथवा माथिका पुरुषार्थलाई पनि उपेक्षित, अर्थात लौकिक धर्म अर्थ काम त्रिवर्गलाई उपेक्षित भनेको वास्ता गरेका छैनन्, जसले त्यस्तै उपेक्षा गरेका छन् आत्मगतय, अर्थात कैवल्यलाई पनि, कैवल्य मोक्षलाई पनि, अर्थात परवश स्वाधीन गराएका छन्। आत्मगति भनेको मनको बेग्लाई, जसले यस्ता ती महात्माहरू, ती सप्तऋषिहरूले आकस्मिक आएकी मुक्तिमिव आगताम, आएकी मुक्तिलाई जस्तै मुमुक्षुहरूले जसरी आदर गरी बक्सिन्छ, त्यस्तै प्रकारले सबहुमानम अत्यन्त आदरपूर्वक याम ती गंगालाई ननु निश्चय नै ती सप्तऋषिहरूले अद्यापि अहिले पनि जटाजुटै, अनि जटारूपी मुकुटद्वारा, जसको शिरमा जटा नै मुकुट छ, जटाजुटै जटारूपी मुकुटद्वारा अद्यापि उद्वहन्ति, शिरमा धारण गरी बक्सिन्छ।
ततो अनेक सहस्र कोटि विमानानीक संकुल देवयानेन अवतरन्ति इन्दुमण्डलम आवार्य ब्रह्मसदने निपतति। ततः भनेको त्यहाँबाट सप्तर्षि लोकदेखि अनेक सहस्र कोटि विमानानीक संकुल देवयानेन अवतरन्ति, अनेक सहस्र कोटि विमान का समूह जो छन्, विमान भनेका हिँड्ने भएका भवनहरू, त तिनी समूहले भरिएको, भने विमानका समूहले भरिएको देवयानेन, देवताहरू जहाँ जान्छन्, देवताहरू हिँड्ने भएको जो इन्द्रादि लोकमा जाने भएको मार्गद्वारा अर्थात देव मार्गद्वारा अवतरन्ति भनेको तल प्रवाहित हुने भएकी बग्दै हुने भएकी यिनी गंगाले इन्दु मण्डलम आवार्य भनेको चन्द्रलोकलाई, चन्द्रको मण्डललाई भिजाएर परिप्लावित गरेर ब्रह्मसदने निपतति भनेको सुमेरु पर्वतको माझमा जो ब्रह्माजीको 10,000 योजन भएको समचतुरस्राम बराबर लम्बाई चौडाई भएको त्यस्तो ब्रह्माजीको जो सदन छ, ब्रह्मलोक छ, त्यस ब्रह्माजीको लोकमा निपतति यिनी गंगा त्यहाँ आइबक्सिन्छ। जब त्यहाँ आइबक्सिन्छ भनेको सुमेरको थाप्लामा आइबक्सिन्छ ब्रह्माजीको लोकमा। तत्र चतुर्धा विद्यमान चतुर्भे नामभे चतुर्दिशमभिस्पन्दन्ति नद नदीपतिम एव अभिनिविशति सीता अलकनन्दा चक्षुर्भद्रा। भगवानको पाउबाट तल प्रवाहित भएकी भगवत पाद माने प्रक्षालित पवित्र गंगा ध्रुवलोकलाई आप्लावित गर्दै, त्यसपछि त्यहाँबाट सप्तर्षिहरूको जटाजुटलाई सुशोभित गर्दै अनि त्यहाँबाट प्रवाहित भएकी छ जुन सप्तर्षि लोकबाट तल अनेकौं हजार कोटि विमानले भरिएको जो देवमार्ग हो, इन्द्रलोक हो, देवमार्गलाई भिजाउँदै भिजाउँदै त्यहाँबाट तल झर्दै छँदै चन्द्रमाको मण्डललाई परिप्लावित गरेर त्यहाँबाट सुमेरु पर्वतको शिखरमा माझमा झरेकी गंगा त्यहाँबाट 4 भागमा विभाजित हुन्छ। माथिबाट झरेर त्यहाँ आएपछि 4 भागमा विभाजित भइबक्सिन्छ, जसलाई सीता अलकनन्दा चक्षु भद्रा भनिन्छ। तत्र भनेको ब्रह्माजीको लोकमा ब्रह्मसदने निपतति, त्यहाँ आएकी ती गंगा चतुर्धा विद्यमान 4 भागमा विभाजित हुँदै छँदी। चतुर्भी नाम भी 4वटा नाम सीता अलकनन्दा चक्षु भद्रा, यी नामहरूद्वारा चतुर्देशम अभिस्पन्दन्ति, 4 दिशातिर बग्दै छँदी। नद नदीपतिम, नद र नदीका पति भनेका समुद्रमा, नद नदीपतिम एव अभिनिवेशति, बग्दै बग्दै पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर बगेर दक्षिणतिर बगेकी अलकनन्दा भागीरथी भइबक्स्यो अनि सबैतिर बगेका आखिरमा समुद्रमा पुग्नुहुन्छ। सीता तु ब्रह्मसदनात् केसराचलादि गिरिशगरेभ्य अधो अध प्रस्रवन्ति गन्धमादन मूर्धसु पतित्वा अन्तरेण भद्राश्ववर्षम प्राच्यां दिशि क्षार समुद्रम अभिप्रविशति। जो सीता भइबक्सिन्छ उनी गंगाको 4 धार मध्ये एउटी जो सीता हुनुभयो, त्यो सीता तु सीता गंगाको एउटा धार जसलाई सीता भनिन्छ, तिनी त ब्रह्मसदनात्, जो ब्रह्मसदनबाट केसराचलादि गिरिशिखरभ्य, केसराचल आदि गरेका पर्वतका शिखरबाट अधो अध धीरे धीरे तल तल
प्रस्रवन्ती बग्दिछन् गन्धनमादन मूर्धसु पतित्वा गन्धमादनको शिरमा परेर अन्तरेण भद्राश्ववर्षम भद्राश्ववर्षको बीचबाट त्यहाँ बग्दिछन् भद्राश्ववर्षम प्राच्याम भद्राश्ववर्षको माझमा बग्दिछन् प्राच्याम दिशी त्यहाँबाट पूर्व दिशातिर बगेर क्षार समुद्रम अभिप्रविशति क्षार समुद्रमा प्रवेश गरी बक्सिन्छ। सीता गंगाको एउटा धारा, विष्णुपदी गंगाको एउटा धारा उता बग्नुहुन्छ पूर्वतिर दक्षिण अनि क्षार समुद्रमा। एवं यस्तै प्रकारले माल्यवत शिखरा निष्पतन्ति ततो अनुपर्त वेगा केतुमालम अभि चक्षु प्रतिच्याम दिशि सरितपतिम प्रविशति। यस्तै प्रकारले सीता अलकनन्दा चक्षुर्भद्रेति चक्षु जो छन् उनी पनि अर्थात पश्चिमतिरको धारा जो चक्षु हो यिनी पनि केशरादि पर्वतको शिखरबाट झरेर अनि माल्यवत शिखरात निष्पतन्ति माल्यवान पर्वतको शिखरबाट अनुपर्त वेगा अर्थात झर्दै झर्दै वेग नरुकिकन अप्रतिहत वेग भएर यस्ती यिनले केतुमाल वर्षलाई अभि माने वरिपरि केतुमाल वर्षलाई पवित्र पार्दै त्यसको मध्यभागबाट बग्दिछन् प्रतिच्याम दिशी पश्चिमको दिशातिर प्रतिच्याम दिशी सरितपतिम प्रविशति पश्चिम दिशाको समुद्र सरितपति भनेको समुद्रमा अर्थात पश्चिम दिशाको क्षार समुद्रमा यिनी प्रवेश गर्नुहुन्छ। चक्षु सीता अलकनन्दा चक्षु भद्रा चार मध्येको यिनी चक्षु। अब भद्रा कता जानुहुन्छ त भद्राच उत्तरत मेरु शिरस निपतिता गिरिशिखराद अगिरिशिखरम अतिहाय भद्राच उत्तरतः मेरुशिरस गिरिशिखराद गिरिशिखरम अतिहाय श्रृंगवतः श्रृंगाद अवस्यन्दमान उत्तरास्तु कुरुन अभित उदिच्याम दिशि जलधिम अभिप्रविशति। भद्राच भद्रा गंगाजी पनि गंगाको धारा एउटा भद्रा हो। उत्तरतः उत्तरदेखि मेरु शिरदेखि निपतिता प्रवाहित भएकी छ ती गिरि शिखरात पर्वत शिखरबाट जो कुमुद शिखरबाट प्रवाहित भएकी छ ती गिरि शिखरम अतिहाय अर्थात पर्वत शिखरलाई तिनलाई छोडेर श्रृंगवतः अर्थात पर्वतको श्रृंगात शिखरबाट पर्वतको शिखरबाट अवस्यन्दमान तल अवस्यन्दमान अथवा अधस्यन्दमान दुईटै पाठ छ तल प्रवाहित हुँदैछन् ती उत्तरास्तु कुरुन
उत्तर कुरुलाई कुरु भद्राश्व आदि मध्येमा कुरुको पनि उत्तर भागलाई उदिच्याम दिशि उत्तर दिशातर्फ जलधिम अभिप्रविशति समुद्रमा प्रवेश गर्नुहुन्छ। कुन भद्रा सीता चक्षु भद्रा अलकनन्दा सीता अलकनन्दा चक्षुर भद्रा चार छन्। अब अलकनन्दाको अब भन तथैव अलकनन्दा दक्षिणेन हि ब्रह्मसदनात् बहूनि गिरिकुटानि अतिक्रम्य हेमकुटात् हैमकुटानि अतिरवसतररम्भसा लुठयन्ति भारतम् अभिवर्षं दक्षिणस्यां दिशि जलधिम अभिप्रविशति। पति उनै गंगा का चार धाराहरू मध्ये सीता अलकनन्दा चक्षुर भद्रा मध्ये अलकनन्दाको धेरै महत्व यहाँ बताइयो। तथैव त्यस्तै अलकनन्दा पनि यिनी पनि अब ब्रह्मा जी को जो सदन हो ब्रह्मा जी को भवन सुमेरु पर्वत को थापलाबाट दक्षिण तर्फबाट ब्रह्मसदनाद ब्रह्मा जी को सदन को दक्षिणदेखि ब्रह्मसदनाद ब्रह्मा जी को सदन भनेको सुमेरुको थाप्लाको दक्षिणदेखि बहुनी गिरिकुटानी त्यहाँबाट माने प्रस्रवन्ती अभिसन्दमान सम्झनु पर्यो। त्यहाँबाट बग्दी छँदी बहुनी गिरिकुटानी अतिक्रम्य धेरै पर्वतका शिखरहरूलाई कुट भनेको शिखरहरूलाई अतिक्रम्य पार गर्दै हेमकुटात हैमकुटानी अतिरवसत रम्भसाल उठयन्ती अर्थात हेमकुटात अर्थात हिमालयको शिखरबाट हेमकुटम भनेको हिमालयमा तिनीहरूलाई अतिरवसतर रमसाल उठायन्ती अत्यन्त तीव्र वेगले तिनीहरूलाई कति शिखरहरूलाई भेदन गर्दै आफै मार्ग बनाउँदै भारतम अभिवर्षम पुरै भारतवर्षको माझबाट भनौं न दक्षिणस्याम दिशि दक्षिण दिशातर्फ जलधिम अभिप्रविशति अर्थात समुद्रमा प्रवेश गरी बक्सिन्छ। दक्षिण पूर्वतिर भारतवर्षको हिसाबले माथिबाट आएको हिसाबले यद्यपि पश्चिम बंगालमा गएर गंगा सागरमा मिसी बक्सिन्छ र पनि त्यहाँबाट ब्रह्मसदनबाट बगेर त दक्षिण आइबक्स्यो नि। त्यसैले दक्षिणस्याम दिशि दक्षिण दिशामा जलधिम अभिप्रविशति क्षार समुद्रमा प्रवेश गरी बक्सिन्छ बंगालको खाडीमा। यस्याम च आगच्छत यस्याम स्नानार्थम च आगच्छत यस्याम जुन गंगाजीमा स्नानार्थम च आगच्छत आज सपनामा गंगाजीतिर तीर्थयात्रा गर्न जाने भएर खूब गजबसँग चर्चा हिजो चर्चा भएको थियो क्या खूब सपना देखेर तयारी गरिँदै थियो तीर्थयात्राको। यस्याम स्नानार्थम च आगच्छत जुन गंगाजीमा स्नान गर्न इच्छा गरेर आउने भएका व्यक्तिलाई स्नान गर्दा पहिले नै फल मिल्दछ। आगच्छत पुंस आउने भएका नर नारीहरूलाई पुंस भनेको पुरुषका उपलक्षणले त्यहाँ आउने भएका नर नारी सबैलाई अर्थात गंगाको जललाई प्राप्त गरेका प्राणी मात्रलाई कुनै पनि प्राणीको गंगाजीका जलमा शरीर पर्यो भने पदे पदे कदम कदममा अश्वमेधादीनाम फलम न दुर्लभम इति कदम कदममा बडा बडा असाध्य जो राजसूय अश्वमेध आदि गरेका यज्ञहरूको फल दुर्लभ हुँदैन। यस्तो अलकनन्दा सुमेरु पर्वतको शिखरबाट दक्षिणतिर प्रवाहित भएर हिमालयदेखि दक्षिण आएर भारतवर्षलाई पवित्र पार्दै गंगाजी
क्षार समुद्रमा प्रवेश गरिबक्सिन्छ। अन्य च नदा नद्याश्च वर्षे वर्षे सन्ति बहुशो मेरुवादी गिरिदुहितरः शतशः। अरू पनि नदीहरू अनि नदहरू, नदी र नदहरू प्रत्येक वर्षमा जो 9 वर्ष छन्, जम्बूद्वीपका 9 वर्ष छन्, वर्षे वर्षे च प्रत्येक वर्षहरूमा बहुशः सन्ति धेरै छन् जो मेरुवादी गिरितर दुहितरः शतशः मेरुवादी गरेका पर्वतका छोरी भएका, उहाँबाट उत्पन्न भएको उनका छोरी धेरै छन्। बहुशः धेरै प्रकारका, शतशः 100 करोड असंख्य छन्। जो नदा नदहरू, स्वर्ण नद, ब्रह्म नद आदि नदहरू भए। नदी भनेको गंगा, यमुना, सरस्वती इत्यादि भारतवर्षमा भए अन्यत्र पनि त्यस्ता नदीहरू सबै वर्षहरूमा छन्। ती सबै वर्ष मध्ये सबै समान छन् कि केही फरक छ भन्दा तत्रापि ती 9 वर्ष मध्येमा जो भारतमेव वर्षम, तत्रापि भारतमेव वर्षम कर्मक्षेत्रम अन्यानि 8 वर्षाणि स्वर्गिणां पुण्यशेषोपभोगस्थानानि भौमानि स्वर्गपदानि व्यपदिशन्ति। कस्तो राम्रो समाधि भएको छ यहाँ। तत्रापि ती मध्येमा पनि, तत्रापि भनेको जम्बूद्वीपका 9 वर्षहरू मध्येमा पनि भारतमेव वर्षम, भारतवर्षलाई नै कर्मक्षेत्रम, कर्मक्षेत्र भनेर भन्दछन्। अर्थात पाप पुण्यको अनुष्ठान गर्ने यो क्षेत्र, कमाउने। कर्म क्षेत्र भनेको कर्म कमाउने, पाप कमाउने कि पुण्य कमाउने, यो कमाउने ठाउँ हो, अन्यत्र खाने ठाउँ हो। भनेको यही कमाएको बल्ल लगाएर अन्त खान पाइन्छ। कमाउनु त यहीँ आउनु पर्यो, सकिएपछि यहीँ पछारिनु पर्छ। त्यसैले यस्तो कमाउनु पर्यो कि जो कहिल्यै नसकियोस्। त्यो के हो? भगवान हो, अच्युत। तत्रापि ती जम्बूद्वीप का जो 9 वर्षहरूमा मध्ये पनि भारतमेव वर्षम, भारतवर्षलाई नै कर्मक्षेत्रम, कर्मक्षेत्र भनेर व्यपदिशन्ति शिष्ट पुरुषहरूले भनिबक्सिन्छ। अन्य 8 वर्षाणि अरू जो 8वटा वर्षहरू छन्, कुरु, भद्राश्व, इलावृत, रम्यक, हिरण्मय इत्यादि गरेका अरू जो 8 वर्षहरू छन्, तीहरू स्वर्गिणाम पुण्यशेषोपभोग स्थानानि, स्वर्गमा भोग गरेर रहेको, जो त्यहाँ भोग्न मिलेन त्यो रहेको त्यो भोग। स्वर्गिणाम पुण्यकर्मले स्वर्गमा गएका व्यक्तिहरूलाई पुण्यशेषो भोगस्थानानि, पुण्यकर्ममा जो खाएर रहेको जो पुण्य थोरै हुन्छ त्यसको उपभोग गर्नको लागि त्यो सुख अनुभव गर्ने त्यस्ता स्थान हुन्। त्यस हुनाले यिनीलाई के भनिन्छ त? भौम स्वर्ग, भौमानि स्वर्ग पदानि, भौम स्वर्ग, संसारका स्वर्ग हुनेहरू भनेर व्यपदिशन्ति भनिबक्सिन्छ। त्यसैले ती पाप र पुण्य कर्मका क्षेत्र ती होइनन्। भगवानको नाम कीर्तन भजन त गरिन्छ हैन, ठिकै छ। अब यी अहिले जो छन् यिनी के हुन् त? यिनीहरू यिनी हुन् 7 समुद्र भन्छौँ हामीले यहाँभित्र गएका तिनीहरू त यिनी, तिनीहरू त यिनै यही अब उपखण्डहरू हुन्। सिंहलो, लङ्केती इत्यादि यहाँ बताएको छ। यी जम्बूद्वीप भित्रका उपखण्डहरू हुन्, भारतवर्षका उपखण्डहरू पनि हुन् कोही। यसो यिनी जो अहिले अब अमेरिका, युरोप इत्यादि इत्यादिहरू छन्, यी सबै यही भारतवर्षका उपद्वीपहरू हुन्। किनभने यहाँ बताएकाहरू जो छन्
यसु यी जो अरू 8वटा वर्षहरूमा यहाँ अर्कै बताएको छ। यसु पुरुषाणाम अयुत पुरुषायुर वर्षाणाम देवकल्पानाम नागायुत प्राणानाम वज्र सम्मानन बल भयो मोद प्रमुदित महासौरत मिथुन व्यवाय अपवर्ग वर्ष धृतैक गर्भ कलत्राणाम तत्रतु त्रेतायुग समः कालो वर्तते। यसु यी 8वटा जो वर्षहरू छन् यिनीमा बस्नेहरू व्यक्तिलाई पुरुषाणाम पुरुषहरूको आयुत पुरुषायुर वर्षाणाम भनेको पुरुषको मानले 10,000 वर्ष पर्यन्त, मनुष्यको वर्षका मानले 10,000 वर्ष पर्यन्त आयुत पुरुषायुर वर्षाणाम 10,000 वर्षको आयु भएका देवकल्पानाम देवताहरूलाई जस्तै क्लम वैवर्ण्य स्वेद दौर्गन्ध्य इत्यादि जरा जन्म मरणादय नभवन्ती भनेको छैन, त्यस्तै चाहिँ देवताहरूलाई जस्तै रोग दुखादि अभाव हुन्छ भोग गर्ने बेलासम्म। भोग सकेपछि त फेरि दुःख हुन्छ। अधिकारी पुरुषलाई फेरि दुःख हुन्छ। त्यहाँ पुण्य मात्रै भोग्न गएकाहरूलाई अब त्यो पुण्य भोगे, त्यहाँ पुण्य भोगेर नि त्यही हो, सुख त हुँदैन। अरूलाई अरूको अर्कै वैभव देख्दाखेरि उसलाई पनि अब 700 उनीहरू भिआइपी हामी यस्तै काम लागेका भनेर मन खिन्न हुन्छ। र पनि यहाँ जस्तै जुन शारीरिक श्रम हुने हो क्लम वैवर्ण्य आदि त्यो हुँदैन। त्यस हुनाले देवकल्पानाम भनेको देवताहरूलाई जस्तै रोग दुखादि अभाव भएको हुनाले देवता जस्ता भएका, नागायुत प्राणानाम भने 10,000 हात्तीको जस्तो बल भएका, प्राण भनेको बल भएका, अनि वज्र सम्हनन बल भयो मोद प्रमुदित सौरद मिथुन विवाह वर्ग वर्ष धृतैक गर्भ कलत्राण भरे। वाह, वज्र जस्तो अत्यन्त दृढ के, चोट सहन सक्ने, अरूलाई भेदन गर्ने भएको। वज्र सम्हनन वज्र जस्तो अत्यन्त जो दृढ बलियो त्यस्तो जो शरीरको बल छ, बल आयु पनि त्यस्तै दीर्घायु छ, मोद आनन्द छ, शरीरादि सामर्थ्य अनि बल, वय भनेको जवानी अनि मोद भनेको सुख, तिनीहरूद्वारा प्रमोदित अत्यन्त आनन्दित भएको छ, मुद हर्षे अति हर्षले युक्त भएको छ जसको, अनि महासौरत मिथुन व्यवाय अपवर्ग वर्ष धृतैक गर्भ कलत्राणम अत्यन्त जो रति सुख हो त्यस नर कलत्रमा हुने भएको जो सुख हो त्यस्तो जो विवाह अपवर्ग वर्ष धृतैक गर्भ कलत्राण भने आयुको समाप्तिका बेला मात्रै बस जहाँ एक गर्भलाई धारण गर्ने यस्ता कलत्राणाम जहाँ तिनका नारीहरू छन् त्यस्तो त्यो भौम स्वर्ग पद जो तत्र तु त्यहाँ त त्रेतायुगसम्म कालो वर्तते अर्थात अत्यन्त विषयको अनुभव गरेर बस्ने भएका त्यस ठाउँमा त्यहाँका पुरुषहरूलाई त्रेतायुगसम्म कालो वर्तते अर्थात अतिशय विषय सुख भएको हुनाले त्रेतायुग साम्य बताएको भनेको अर्थ के सत्ययुगमा ध्याननिष्ठ हुन्छन्
द्वापर आदिमा दुःख बहुल हुन्छन् त ध्यान निष्ठ पनि होइन दुःख बहुल पनि होइन विषय प्रामाण्य भएर रहन्छन्। त्यसैले त्रेता युगको जस्तो त्यस्तो काल यहाँ छ भनेर बताएको। अब यत्र यही राखौँ क्या। पौने 8 भयो। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। श्री हरिशरण।